पार्टीलाई हराउनु, हामीलाई हराउनु, बुझ्नुभएन सबै। अनि हामी फेरि पहाडको परिवर्तन गर्न आएको भन्छ। फेरि पहाडको परिवर्तन भन्छ भने हामी बिजेपी पार्टीलाई हराउन डल्लै पर्छ। राजनीति गर्नु आएको भन न क्लियरली। मलाई पनि कुर्सीमा बस्नु मन लागेको छ, मलाई पनि औदामा जानु मन लागेको छ भन न क्लियरली, अनि लड। र उहाँहरूलाई म यो मञ्चबाट आज पनि दिएको दिन भन्छु, अनिल थापा हार र जितको लडाइँमा निक्लेको होइन हेर्नुहोस्। अनिल थापा चाहिँ पहाडको सोच विचारलाई परिवर्तन गर्नु निक्लेको हो। मलाई हार र जित, तपाईँहरू मलाई हराउनुलाई सबै डर गर्नुहोस्, अनि डराएर हराउनु भयो भने मलाई तपाईँहरूमाथि केही त्यस्तो रोष पनि छैन, आक्रोश पनि छैन। म यो हार र जितको लडाइँमा निक्लेको होइन हेर्नुहोस्। सबै सबैलाई यो आज श्रमिकको एउटा इतिहास, श्रमिकको गीतमा जति पनि अहिलेसम्म लड्दै आउनुभयो, श्रमिकको विकासको लागि, श्रमिकको उन्नतिको लागि, श्रमिकको रोजगारको लागि, श्रमिकहरू बस्ने घरको पट्टाको लागि जति पनि विगतमा श्रमिकको हकको लागि लड्दै आउने प्रत्येक नेतृत्वविन्दलाई आज म यस श्रमिक दिवसको दिनमा नमन गर्छु। उहाँहरूको मार्गदर्शकमा, उहाँहरूले देखाउनु भएको बाटोमा आजसम्म यो लडाइँ जारी छ। अनि कहिलेसम्म हुन्छ कसलाई थाहा छ। श्रमिकहरूको इस्यु भनेको एभ्रिडे नै एउटा इस्यु आइरहेको हुन्छ, एभ्रिडे नै एउटा कमानमा प्रब्लम भइरहेको हुन्छ। अनि यो इस्यु चाहिँ माइकमा भाषण दिएर, माइकमा बुझाएर सल्भ हुने इस्यु जस्तो लागेन हेर्नुहोस्। यो हामीले एउटा पोलिटिकल पार्टी भएर श्रमिक दिवस बनाउनुपर्छ, मिडिया बनाउनुपर्छ भनेर हामी सबैले एकजुट भएर बनाएको हो। तर यो श्रमिक दिवस बनाउँदा, मिडिया बनाउँदै हाम्रो एकै दिनमा सबै कुरो प्रब्लम सल्भ हुँदैन हेर्नुहोस्। माइकमा त सबैले अब सल्भ गरेर जान्छ, माइकमा सबैले दिएर जान्छ, माइकमा सबैले ठिक बनाएर जान्छ। अनि भोलिपल्ट कमान लागेपछि माइकमा बोलेको र कमानमा जाँदाखेरि हाम्रो बाबाआमा बत्ती टिपेको रोज पाउँदा चाहिँ त्यो कहीँ पनि हिसाबै मिल्दैन हेर्नुहोस्। आजको रोजगारमा, आजको दिनमा र साधारण लेबरले पनि बाहिर काम गर्नेले पनि 450 500 रुपियाँ पाउँछ। अनि हामी आफ्नै अधिकारको आफ्नै वेजेस माग्नु पनि दिन रात पढाइरहनु पर्छ। अनि बढ्दाखेरि 20 रुपियाँ बढ्छ, 30 रुपियाँ बढ्छ। त्यो 20 रुपियाँ 30 रुपियाँ बढेको सही टाइममा पाउँदैन। अनि त्यो त भयो, त्यहाँबाट श्रमिकहरू जब रिटायरमेन्टको टाइम आउँछ र जिन्दगीभर उहाँले दुःख गरेको आफ्नो पैसा पाउनु पनि कति गाह्रो पर्छ। हामी त्यस्तो अवस्थामा छौँ। त्यो सबैले एभ्रिडे हुँदैन। आज मैले सबै हाम्रो रुजो गार्डनको नेताहरू चिन्नु भएन भने सधैँ म उहाँसँग भेटघाट गरिरहन्थेँ। उहाँहरूको बेला के इस्यु लिएर आउँथ्यो भने म उहाँहरूकोमा जान्थेँ। म सबैसँग परिचित थिएँ। तर उहाँहरूले जुन प्रकारले कमानमा नेतृत्व दिँदो रहेछ, उहाँहरू कतिजनालाई जुनियर भाइहरू देखेँ, कतिजना देखिरहेको भाइहरू देखेँ, कतिजना हामीसँग सधैँ पार्टीमा काम गरिराख्नेहरूलाई देखेँ। उहाँहरूले जुन जिम्मेवारी कमानमा बोक्नु हुँदो रहेछ र मैले आज कतिजना थाहा पाएको थिएँ र कति आज मैले थाहा पाएर आज चिन्नु पाएँ। यो मेरो लागि ठुलो कुरा हो। किन उहाँले जुन सङ्घर्ष त दिनरात खटिरहेको हुन्छ, म भएको आउँदामा मैले त्यस्तै प्रकारले हेर्नुपर्छ। उहाँहरू प्रतिनिधि गर्दो रहेछ भने मैले आज प्रतिनिधिमा थाहा पाएँ। र उहाँहरूले जुन प्रकारले प्रतिनिधि गर्छ, माथिबाट प्रतिनिधि गर्नु सजिलो छ। माथि बसेर यस्तो भएन उस्तो भएन भनेर हामीलाई पनि भन्नु सजिलो छ। तर जुन गाउँमा बसेर काम गर्छ प्रतिनिधिहरू, उहाँहरूले सुन्नुपर्छ। बिहान आँखा खोलेको कि बेलुकासम्म सानो सानो कुराहरू, कमानवासीको प्रब्लम ठुलो हुँदैन, सानो हुन्छ। तर त्यो सानै कुरा पुऱ्याउनु यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। म्यानेजरको पक्षले कि श्रमिकको पक्षले, कोही बेला हाम्रो श्रमिकको बोल्नु सक्छ, कोही बेला म्यानेजरको बोल्नु सक्छ। त्यो 20
विदेशीको चपेटामा बसेर श्रमिक सङ्गठन गरेर बिजेपी पार्टीलाई बचाउने उहाँहरूको ठुलो भूमिका छ। यो भूमिकालाई हामीले धेरै कदर गर्नुपर्छ, रेस्पेक्ट गर्नु पनि गर्नुपर्छ। आज हामीले एक दिन मेलीमा उहाँहरूलाई बोलाएर खदा लाएर मात्रै सम्मान दिएर मात्रै यो सम्मान उहाँहरूले 365 दिनै पाएको हुनुपर्छ र मात्रै उहाँहरूले काम गर्ने एनर्जी पाउँछ। हो मेलीमा लिडरहरूले आएर ठुलो घोषणा गर्छ, म घोषणा गर्न चाहदिनँ। यो यहाँबाट भएको घोषणा तल गएर मिल्दैन मिल्दैन। यहाँ आज मैले भनेको कुरा तल गएर मिल्दैन। सबै कमानमा भिन्दै भिन्दै इस्यु छ, सबै कमानमा भिन्दै भिन्दै भेराइटी छ र हुने कुरा र दिने कुरा चाहिँ गर्नुपर्छ, नहुने कुरा त म गर्दै गर्दैन। जो हामी सक्छौँ हाम्रो हातमा छ कि तपाईँ हामी भने मेरो बाउ आमाहरू हो, मेरो भाइ दाजुबहिनीहरू हो, उहाँहरूलाई मैले आज भने भोलि त भेट्छु नि त म तपाईँहरूलाई। मैले भनेको पुरै मिलेर भने तपाईँहरू ममा त डिफ्रेन्स आइहाल्यो नि त। यो लडाइँ भनेको तपाईँहरू हाम्रो समयको लडाइँ हो। हेर्नुहोस्, हामीले श्रमिकको लागि काम गर्दाखेरि विगतको दशैंको बेलामा कति गाह्रो स्थिति थियो, तर मैले त्यो स्थितिदेखि नभागिकन धेरै गाली खाएँ मैले, विदाउट रिजन, फेरि कारण बिनै गाली खाएँ मैले। काम हुन्छ त गाली गर्ने, कारण बिनै गाली खाएर त्यो गालीलाई खाइदिनु नराम्रो किन उहाँहरूले मलाई माया गर्छ गाली गर्छ। कसलाई गाली गर्छ भने जसलाई माया गर्छ त्यसलाई गाली गर्छ। सबैले मलाई गाली गर्दैन, मलाई नै माया गर्न सक्यो, मैले नै काम गर्छु भनेर सोचेर जसरी भए मैले त्यो प्रब्लम सल्भ गरिछोडेको त्यो दसैँको बेला। तर म ट्रेनिङले रिक्वेस्ट गर्छु, यो बोनस भन्ने कुरा चाहिँ तपाईँले दसैँको बेला मात्रै अलिक अगाडिदेखि सुरु गर्नुहोस्। तपाईँहरूले अगाडिदेखि सुरु गर्नु सल्भ हुँदैन, त्यहाँबाट आएर सिधै हामी टाउको दुखाइदिइहाल्नुहोस्। यो ट्रेनिङको जिम्मावारी हो र तपाईँहरूको जिम्मावारीमा तपाईँहरूले पुरा गर्नु सक्नुपर्छ। तपाईँको भुल पोइन्ट कहाँ छ, तपाईँको नुक्स कहाँ छ, तपाईँको कमजोरी कहाँ छ, त्यो दिनभरि खोजिरहेको अनि उसले आफ्नो चाहिँ कामै भुल्यो। उसले कसैको कमजोरी खोज्दाखेरि त आफ्नो काम भुल्यो, उसलाई कहाँ लिडर हुन्छ त भन्नुहोस्। लिडरले त आफ्नो काम देखाउनु पर्यो र लिडर मान्छ। तपाईँ अर्काको पछाडि लागिरह्यो भने अनि आफ्नो काम चाहिँ भुल्दैन अन्त अर्काको पछाडि लागेर मलाई यस्तो भएन उस्तो भएन भन्छु, मलाई थाहा हुँदैन यहाँ भुल भने म करेक्ट गर्दै अगाडि बढिरहन्छु। मलाई तिनीहरूले देखाइदिन्छ भुल, मलाई जति नै पाहाडकोहरूले भुल देखाइदिँदै जान्छ, म त्यसलाई करेक्सन गर्दै मेरो यहाँ भुल भएछ भन्छु, अगाडि जान्छु त्यसलाई सुधार्दै। उनीहरूले एउटा काहीँ न काहीँ ठिक काम पनि गरिदिँदैछ मलाई। मेरो जति नै अपोजिसन लिडरले सबैलाई उडाउनु पर्दैछ। अब पञ्चायतमा पनि हेर्नुहोस्, सबै गर्नु पर्छ बिजेपी पार्टीलाई हराउनु, हामीलाई हराउनु, बुझ्नु होइन सबै। अनि हामी फेरि पाहाडको परिवर्तन गर्न आएको भन्छ, फेरि पाहाडको परिवर्तन भन्छ भने हामी बिजेपी पार्टीलाई हराउन डल्लै पर्छ। राजनीति गर्नु आएको भन न क्लियरली, मलाई पनि कुर्सीमा बस्नु मन लागेको छ, मलाई पनि औदामा जानु मन लागेको छ भन न क्लियरली, लड। उहाँहरूको मुद्दै हराउनु मात्रै छ। हेर्नुहोस्, जाति बेला हराउनु छ। हामी परिवर्तनको अभियान लिएको, हामी हाल्यो नि, हाल्दाखेरि कहीँ फरक पर्यो। हाम्रो कार्यकर्ता निराश थियो, तर मैले पानी सम्झेर मिलाएर अगाडि लगेँ, बुझ्नु भने। किन म यो हार्नु र जित्नुको लडाइँमा निक्लेको होइन कहिले पनि। म हार्दा पनि त्यत्तिकै थिएँ, जित्दा पनि त्यत्तिकै थियो। मैले म हार्दा म अतारिनँ, जित्दा पनि मान्दिनँ। यो परिवर्तनको अभियान, यो सोचको परिवर्तनको अभियानमा निक्लेको हामी। यो परिवर्तनको गाडी अझै अगाडि जानु छ हामीलाई। त्यही कारण मलाई हार जितको लडाइँमा चाहिँ निक्लेको होइन। जति पनि यो पञ्चायत इलेक्सन अगाडि आउँदैन सबै डरबाट बिजेपी पार्टीले अनित थापाको सोचलाई हराउनु भनेर र उहाँलाई म यो मञ्चबाट आज दिएको दिन भन्छु, अनित थापा हार र जितको लडाइँमा निक्लेको होइन। अनित थापा चाहिँ पाहाडको सोच विचारलाई परिवर्तन गर्नु निक्लेको। मलाई हार र तपाईँहरू मलाई हराउनुलाई सबै डर गर्नुहोस्, डलाएर हराउनु भयो भने मलाई तपाईँहरूमाथि केही त्यस्तो रोष पनि छैन, आक्रोश पनि छैन। म यो हार र जितको लडाइँमा निक्लेको होइन। हेर्नुहोस्, र आज यो जुन जति श्रमिकको दिवस छ, श्रमिकहरू आउनुभयो, आज तपाईँहरूले आफ्नो एक दिनको छुट्टीलाई पनि त्यागेर र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा यो श्रमिकको लडाइँमा, श्रमिकको लडाइँ गर्दा एकदमै
निष्पक्ष भएर लडाइँ गरौँ। एकदमै जुन श्रमिकको लडाइँ गर्न हामी काहीँ यताउति नभइकन साँचो निष्पक्ष भएर लडाइँ गरौँ। अनि लडाइँ गर्दाखेरि पनि लडाइँ होइन, बुद्धिको लडाइँ हेर्नुहोस्, विवेकको लडाइँ हो र बुद्धि र विवेकले नै लडाइँ गरेर हाम्रो श्रमिकको दाजुभाइ जति पनि पाउने हित अधिकारको लागि हामी सबै एक भएर अघि जाने बाचा दिँदै आज यो सानो वचन दिए। धन्यवाद।